चुनावको बेला देशभरि ब्यालेन्स आएको व्यक्ति देशले गम्भीर मोड लिन लैरहेको बेला मलाई पनि तोप खाई गम्भीर हुन मन लाग्यो। देशभर चुनावी माहौल र म्यादी प्रहरीको कडा चेकिङमा तोप डिलर दाईहरूले तोप छिराउन नसकेपछि मार्केटमा राम्रो तोपको कृत्रिम अभाव सृजना भइसकेको थियो। यस्तो दृश्य देख्दा मन कटक्क खान्छ, तर के गर्नु, राम्रो तोपको हन्टिङमा हिँड्दा फेरि म्यादी प्रहरी चेकिङमा परेर समातियो भने बरफमा सुताएर पैतालै पैतालामा पाइपले हान्छन् रे, नङभित्र सियो घोसिदिन्छन् रे, रातभरि चमेरो चाहिँ उल्टो झुन्डाइदिन्छन् भन्ने सुने र केही समय भुसे माल लिने काम चलाउन मन लाग्यो। तर मनै त हो कान्छी भने चाहिँ बिख माल खाइराख्ने बानी, भुसे मालले त के नै पो हान्छ र हाने पनि 15 मिनट छिस्स त हो। यही तनावमा आफूसँग भएको थोरै तोपमा मेघदूत मिसाई एक रिजिला बनाए भरत दाईको घरतलको खोल्छ पुगे। त्यो एक रिजिला सल्काउन मात्रै के लागेको थिए, पछाडिबाट आवाज आयो, ए भाइ मेरो त सातो पुत्लो उड्यो, यसो पछाडि फर्केर हेर्छु त स्वर्ग ग इन्द्र भेटिन्छन् भन्या चाहिँ। भरत दाईको घरतलको खोल्छ जाँदा भरत दाई नै भेट हुनुभयो। लामो सबैपछिको दाजुभाइको भेटघाट, अँगालो मारियो र दुईजना हाँसियो र यही क्रममा मेरो हातमा एक रेडिमेड देख्दा त भरत दाई झन् खुसी हुनुभयो र भन्नुभयो, शुभ कार्यमा ढिलो किन, फायर हानिहाल, सकेपछि ढुक्कै अनि मजाले बसेर कुरा गरौँला। हल्का हावा चलिरहेको थियो, एक काटी सलैले रिजला बल्दैन भनेर दुई काटी सलै हुर्र पार्दै फायर हाने। पहिलो धुवा उड्न साथ भरत दाईले के हो भाइ माल त मिठो छ त भन्नुभयो। म मुस्कुराउँदै भने भाइले कि त खाँदै खाँदैन, खाए त मिठै खान्छ नि दाई। अनि मैले त्यही भन्दा भन्दै एक अझै तानेर भरत दाईलाई पास गरेँ। भरत दाईले लङ तानिदिनु भयो अनि खोक्दै भन्नुभयो के हो भाइ खरो छ त। अनि म मुस्कुराउँदै भने दाई मेघदूत हाले आयो त्यही भएर। भरत दाईले खासै मेघदूत रुचाउनुहुन्न, भरत दाईलाई खुकुरीकै धुलो मनपर्छ। शीतलो दिन सरर हावा चलिरहेको थियो, त्यत्तिकै क्रममा रिजिला पनि सकियो अनि दाजुभाइ प्वाँ भएर थुचुक्कै बसियो। त्यही क्रममा भरत दाईले मलाई एउटा गहिरो प्रश्न गर्नुभयो, भाइ काठमाडौँमा ब्यालेन्सले जित्यो भने कस्तो होला। म पनि गम्भीर प्रश्नको गम्भीर उत्तर दिँदै भने, दाई जितेर युवा अघि बढ्नु भनेको त राष्ट्रको लागि राम्रो हो। अनि भरत दाईले पनि गर्नुभयो। तोपको चार्जमा पुवा हुँदै निकै लामो समयसम्म राजनीतिको गफ चल्यो। त्यतिकैमा हल्का पानी पर्न लायो र म भरत दाईतिर हेर्दै भने, दाई यसो एक कतै अझै मिलाउनु मिल्छ भने मिलाउनु नि त। दाजुभाइको लामो समयपछिको भेटघाट, मिठा कुराकानी र अझै एक रेजला भयो भने त मझै अर्को हुन्छ। भरत दाई खितित हाँस्नुभयो र साइड गोजीबाट एक खुक्स निकाल्नुभयो र मलाई फायर हान्न दिनुभयो र त्यो एक मैले फायर हाने। फायर हान्न साथ म त दङ्ग परेँ। तोप भनेको त ब्ल्याक पो रहेछ, लामो समयपछि ब्ल्याक खाएको मलाई पनि रमाइलो लाग्यो। हामीसँग भएको त्यो एक खुक्स मात्रै थियो, त्यसैले भरत दाई र म गेम खेल्न थालियो। सानोमा बम ब्लास्ट र ठुलो भएपछि यही तोप गेम मलाई मनपर्छ। कताको ब्ल्याक रहेछ भनेर यसो कुरा बुझ्दा त भरत दाई ट्रेकिङ जाँदा पो दुई डल्लो ब्ल्याक बोकेर आउनु भएको रहेछ, लान्छौ भने एक डल्लो ब्ल्याक लैजाउँ त भन्नुभयो। म पनि आफूभन्दा ठुलोले भनेको कुरा काट्न नसकेर भरत दाईको प्रस्ताव स्वीकार गरेँ र एक डल्लो ब्ल्याक लाने वाचा गरेँ। थप आधी घन्टा जति अझै गफ भयो र मैले झल्यास सम्झिएँ घर त बाउले ढिलो भयो भने मार्छन्। अनि मैले भरत दाईलाई भने, दाई बाउको स्कुटी हो, टाइममै घर जानुपर्छ नत्र फेरि ल्याङ हान्छन्, अब म निस्किन्छु दाई भने। भरत दाईले पनि मेरो बोली नकाटी हुन्छ नि त भाइ जाउन त ढिलो भए भयो भन्नुभयो र खोल्सो माथिको आफ्नो घर लगी मलाई एक डल्लो ब्ल्याक ल्याइदिनु भयो र ब्ल्याक सँगसँगै सप्तरीतिरको पुरानो बाजेको पेडा पसलको दुईवटा पेडा पनि ल्याइदिनु भयो। चार्जमा खाऊ भाइ मजा आउँछ भन्नुभयो। म्यादी प्रहरीको कडा चेकिङको समयमा अब यो एक डल्लो ब्ल्याक कता हालेर लाने होला भन्ने मनमा दुविधा आयो। स्कुटीको डिक्की खोलेको त ठ्याक्क मेरो कालो झोला त्यही देखा पर्यो र त्यही कालो झोलाको टुम्लेट राख्ने साइडमा एक डल्लो ब्ल्याक राखेँ र भरत दाईसँग विदावादी भएर म स्कुटरको एक्सिलेटर बटालेर घरतर्फ लम्किएँ। एक सरको दुनियाँ अर्को, म त चार्जमा स्कुटी चलाइराखेको थिएँ। हल्का उकालो बाटो आयो, यसो उकालो बाटोको साइडमा आँखा परेको त म्यादी प्रहरीको कडा चेकिङ भइरहेको रहेछ।
उकालो बाटोमा फर्काऊ भन्ने लड्ने पनि डर भयो र म्यादीहरूले पनि समझन् भन्ने म पक्का थिएँ। त्यसैले सेम पार्दै म उकालो बाटोमै माथि चढेँ। नडराएको छै गर्दै सेम पार्दै म चेकिङतिरै अघि बढेँ। चेकिङमा एकजना म्यादी भाइले मलाई रोक्नुभयो। के छ दाजु तपाईँको झोलामा डिक्कीमा भन्नुभयो। मैले मुस्कुराउँदै केही छैन यत्तिकै हिडुलिरहेको हो हेर्नुहुन्छ भने हेर्नुहोस् भने। उसले होइन जानुहोस् पो त्यसो भयो भने। म मख परेर स्कुटी स्टार्ट मात्रै गर्न के लागेको थिएँ मेरो दाहिने तर्फबाट एउटा आवाज आयो एकछिन। यो आवाज त एउटा परिचित आवाज थियो। मेरो प्रिय, मेरो सबै थोक, मेरो ब्ल्याक पोलेन र तोप भावना, मेरो एक्स। डेढ वर्षपछि त्यही माथि उसलाई प्रहरीको वर्दीमा देख्दा म त दङ्ग परेँ र ब्रेकअपको त्यो अन्तिम झगडा याद आयो र अब यसले मलाई स्योर फसाउँछ भन्ने म स्योर भइसकेको थिएँ। म सबै पुराना कुराहरू भुलिसकेका छै गरेर सेम पार्दै मुस्कुराउँदै सन्चै छौ भने। उसले मेरो प्रश्नको उत्तर नदिई आफ्नी साथी शान्तिलाई बोलाए। शान्ति उसको बेस्ट फ्रेन्ड, ऊ पनि मेदी भइसकेकी रहेछ। शान्तिको फेरि नाम मात्रै शान्ति, बोली साह्रै छुच्चो उसको पहिल्यैबाट। मलाई त्यहाँ देखेपछि पक्कै पनि तिनीहरूले मन माने पखलास त मापकालाई भने होलान् र तिनीहरूले मलाई फसाउने नियतले नै मेरो झोला र स्कुटी छानबिन गर्न थाले। तिनीहरूको छानबिन देखेर वरिपरि भएका 12 म्यादी गुरुहरू हामीतिर आए। मेरो स्कुटी, मेरो ब्याग र मतिर खाउँला छै गरेर ती म्यादीहरू हेर्न थाले। अब म सरेन्डर मात्र गर्न बाँकी थियो। मनमनै मैले सोच्न थालेँ एक डल्लो ब्ल्याक भनेको त धेरै नै हो, त फसिस भाइ भनेर मेरो हात घोडा लगलग लगलग कामिसकेको थियो। झोला खोतालने क्रममा भावनाले मेरो झोलाबाट यस्तो कुरा बरामद गरी जुन देख्दा भावना भावनामै बग्न थाली। यही ओयोको साबुन र स्याम्पू देखेर भावनाले हाम्रा पहिलाका मिठा पलहरू सम्झिँदै भावनामा बगिराखेकी थिए। त्यही क्रममा शान्तिले मेरो झोलाको टुम्लेट राख्ने ठाउँबाट एक डल्लो ब्ल्याक बरामद गरी अब म सकिसकेँ भनेर हात गोडा कमाउँदै उभिराखेको थिएँ। चर्को आवाजमा बाफ्रे यो तस्करले त यति धेरै लागु पदार्थ लिएर हिँड्दो रहेछ भनेर शान्तिले भने। सबै मेदीहरूले मलाई घेरे तर भावना भने त्यही ओयोको साबुन र स्याम्पू हेर्दै अझै भावनामा बगिराखेकी थिए। मेदीहरूले मलाई हिरासतमा लिइसकेका थिए। त्यत्तिकै क्रममा आफ्नो मौनता तोडेर भावनाले भने यो लागु पदार्थ होइन, यो त शालिग्राम हो, मेरो घरमा पनि यस्तै छ भनेर उसले मेरो पक्ष लिएर बोली। ऊ निकै नै राम्री पनि छे, त्यसैले पनि होला सबै म्यादीहरूले उसको कुरा पत्ताए र मैले पनि हतार हतार सेम पार्दै हो भर्खरै देवघाटबाट लिएर आएको भने। त्यो एक डल्लो ब्ल्याक दुरुस्तै देख्दा शालिग्राम जस्तै थियो। त्यसपछि त खै के भो सबै म्यादीहरूलाई सबैले पालो पालो रक्षा गर्नुहोस् प्रभु भन्दै त्यही ब्ल्याक ढोग्न थाले। म त उङ्गाबुङ्गा भएर बसिरहेको थिएँ। हिरासतमा लिइसकेका म्यादीहरूले मलाई छोडिदिए। म त पुवा भएर घर फर्किरहेको मान्छे, यति छोटो समयमा यति धेरै कुरा भयो कि म त पुरै फ्रेस भएँ। ओयोको साबुन र स्याम्पूले मलाई ठुलो प्रलयबाट बचायो। मैले हतार हतार स्कुटी स्टार्ट गरेँ र त्यहाँबाट निस्किने क्रममा भावनातिर हेरेर मैले हर्न बजाएँ र शाहरुख खानले चाहिँ गरिदिए। भावना पनि मसँग केही नबोलिकन गरेर छड्के आँखा पारेर मलाई हेरी र म त्यहाँबाट निस्किएँ। अन्त्यमा त्यो दिन मैले के सिकेँ भन्दा चाहिँ पहिलो माया र उधारो दिएर नफर्केको पैसा कहिले पनि भुल्न नसकिँदो रहेछ।